विभिन्न संघ संस्था तथा समूहको आयोजनामा गएको भदौदेखि नै त्यसको रौनक सुरु भएको हो। परम्परागत रूपमा चेली र माइतीको भेटघाट हुने र रमाइलो गर्ने पर्वको रूपमा रहेको तिजलाई कतै कतै गीतको माध्यमबाट सामाजिक चेतना जागृत गराउने र कतै रमाइलो गर्ने पर्वको रूपमा समेत मनाउने गरिन्छ। विभिन्न स्थान र आयोजकहरू अनुसार तिजलाई फरक फरक ढङ्गबाट समेत मनाउने गरिएको छ। दर खाने र व्रत बस्ने पुरानो संस्कारबाट परिवर्तित हुँदै महिलाहरूबीच खुसी साट्ने तथा रमाइलो गर्ने पर्वका रूपमा समेत विकसित हुँदैछ। परम्परागत रूपमा हिन्दू नारीहरूले मात्र मनाउँदै आएको यो चाड सबै जात जातिका लागि शुभकामना र खुसी साटासाट गर्ने पर्वको रूपमा मनाइनुपर्ने मोरङ उर्लाबारी छ कि माया प्याकुरेल बताउनुहुन्छ। पहिले तिज चाहिँ हिन्दू नारीहरूमा मात्र सीमित रहेको तिज अहिले आएर विभिन्न जनजाति अन्य जातिहरूका महिलाहरूले पनि मनाउने भएकोले एक किसिमको भाइचाराको सम्बन्ध अथवा सद्भावको सम्बन्धको विकास भएको छ। यो राम्रो पक्ष पनि हो। थोरै साथीहरूमा सीमित रहेको तिज कार्यक्रम धेरैमा फैलिएर गएको छ। पहिले एउटा घर परिवारमा मात्र सीमित रहेको तिज अहिले गाउँ टोल सहरका महिलाहरू बिच समन्वय गरेर तिज मनाउने परिपाटीले गर्दा सबैमा चाहिँ सद्भावको भावना फैलिएको छ। यो राम्रो पक्ष पनि हो। तिजको अवसरमा हुने कार्यक्रमहरू महिलाहरूका प्रतिभा प्रस्फुटन गर्ने अवसरका रूपमा समेत उपयोग हुने गरेका छन्। तर तिजको परिवर्तित रूपसँगै पर्व भड्किलो र महँगो समेत हुँदै गएको कतिपय महिलाहरूको गुनासो समेत रहेको छ। मोरङ उर्लाबारी छ कि व्यवसायी कविता ढुङ्गानाले तिजलाई खुसी साट्ने र परम्परागत पर्वका रूपमा मनाउनु पर्ने बताउनुभयो। यो पछिल्लो समयमा आएर तिजमा मानिसहरूले एक दुई महिना अगाडिदेखि तडक र भडक गरेर तिज मनाउन थालेका छन्। यसो नगरौँ हामीले, यसो गर्दा सर्वसाधारण दिदीबहिनीहरूलाई असर पर्छ। तिज मनाउँ तर पुरानै ढाँचाले सरल तरिकाले मनाउँ, यही भन्न चाहन्छु म हाम्रा दिदीबहिनीहरूलाई। हाम्रा सबै पर्वहरू साझा र संस्कृतिका परिचायकहरू हुन्। वर्षौँदेखि मनाइँदै आएका पर्वहरूले नेपाली संस्कृतिलाई जीवन्त समेत बनाएका छन्। त्यसैले यस्ता पर्वहरूलाई भड्किलो र देखासिखीको रूपमा मनाउनुभन्दा परम्पराको समेत संरक्षण हुने गरी मनाउन र खुसी साटासाट गर्न आवश्यक छ। एम शिखर टेलिभिजनका लागि ज्योति शर्मा उर्लाबारी मोरङ।